छाया छवि प्रस्तुत गर्दछ। नेपाली गीत संगीत नेपाली चलि जगत दुनिया नेपाली चलचित्र सबैको कुरा गर्ने हो भने हामीले नीर शाहको नामलाई कदापि छुटाउन सक्दैनौँ। नीर शाहको जो उच्च पद नेपाली गीत संगीत र चलचित्रले कहिले बिर्सने पनि छैन। मेरो लागि सम्पूर्ण हजुरहरू सम्पूर्ण वरिष्ठ हुनुहुन्छ, विशिष्ट हुनुहुन्छ। यो म्युजिक खबरको आजको यो साँझ, आजको यो दिन हजुरहरूले मलाई होइन म्युजिक खबरलाई मात्र होइन म्युजिक उद्योगलाई, यो सङ्गीत उद्योगको यात्रालाई चलायमान बनाउन, स्रष्टाहरूलाई सम्मान गर्न, स्रष्टाहरूलाई प्रोत्साहन गर्न र स्रष्टाहरूलाई अझ नयाँ नयाँ सिर्जनाका लागि ऊर्जाशील बनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण भगवान्हरू हुनुहुन्छ मेरा लागि, सबैलाई मेरो साङ्गीतिक अभिवादन छ। सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू मेरा लागि सबै समान हुनुहुन्छ, सबै मेरो शिरमा राखेर मैले यो यात्रामा आज नवौँ वर्षको यात्रामा मसँग सहकार्य गरेर यो यात्रा हामी एउटा टिमले यहाँसम्म ल्याइपुगेका छौँ। सुमन बैरागीलाई उहाँले अवार्ड शुभारम्भ भएदेखि अहिलेसम्मका आफ्ना केही कुरा पनि राख्नुभयो र यस अवार्डको बारेमा केही जानकारी पनि गराउनु भएको छ। पक्कै पनि सुमनजी जस्ता व्यक्तित्वहरू हुनुहुन्छ र त वर्षमा एकचोटि कमसे कम यो सङ्गीतको महाउत्सव जस्तो यो जनभर चाहिँ गर्न पाउँछ। अब हामीसँग प्रमुख अतिथिज्यू प्रेम आले मन्जुज्यू जो हुनुहुन्छ, धेरै समय छैन, मैले अघि पनि भने उहाँ इन्डियाबाट हिजो मात्रै आउनुभएको थियो, आज पनि अन्य विविध कार्यक्रममा जानुपर्नेछ भन्नुभएको छ। त्यस कारण हामी फटाफट एउटा क्याटेगोरी एउटा फ्रेमको अवार्ड प्रदान गर्छौँ, त्यसपछि सम्मानतर्फ हामी लाग्नेछौँ। करिब करिब म मन्जुज्यूलाई आग्रह गर्न चाहन्छु, 15-20 मिनट चाहिँ हामीलाई लाग्छ, 15 मिनट जतिको समय मन्जुज्यूले हामीलाई प्रदान गर्नुहुनेछ। विभिन्न 41 विधामा म्युजिक खबर म्युजिक अवार्ड प्रदान हुन्छ। सबभन्दा पहिला हामी प्रदान गर्नेछौँ सर्वोत्कृष्ट राष्ट्रिय भावको गीतको अवार्ड, त्यस्तै गरेर सर्वोत्कृष्ट पप गायन महिला, सर्वोत्कृष्ट पप गायन पुरुष, सर्वोत्कृष्ट पप सङ्गीतकार, सर्वोत्कृष्ट पप गीतकार, सर्वोत्कृष्ट नव प्रतिभा लोकदोहोरी, सर्वोत्कृष्ट सङ्गीत संयोजक लोकदोहोरी र पब्लिक च्वाइस अवार्ड। नमस्कार। सर्वोत्कृष्ट पप गायक पुरुष देव कन्नुकार, शक्ति नमा, बधाई छ देवजीलाई, हार्दिक बधाई छ। देव कन्नुकारलाई हामी अवार्ड ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्छौँ। देव कन्नुकार सर्वोत्कृष्ट पप गायक पुरुष तर्फको यो वर्षको अवार्ड। हस् थ्याङ्क यू। अब यसपछि सर्वोत्कृष्ट पप सङ्गीतकारको अवार्डको पालो भएको छ। यस वर्ष सर्वोत्कृष्ट पप सङ्गीतकारको अवार्ड कसले जित्नुहुन्छ? नमस्कार। सर्वोत्कृष्ट पप सङ्गीतकार राम सिटौला, घुम्न जाउँ राम सिटौला। धेरै बधाई छ राम सिटौलालाई अवार्ड ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछौँ। हस् धेरै धन्यवाद। अब यसपछि अर्को क्याटेगोरी सर्वोत्कृष्ट पप गीतकारको अवार्डको पालो। अमर वन्तु सिल्की कप्पा, अमर वन्तु, हार्दिक बधाई छ अमर वन्तुलाई, धेरै धेरै बधाई छ नि। यो अवार्ड हामी उहाँलाई प्रदान गर्दैछौँ। भन्नुपर्छ
धेरै बधाई फेरि पनि एक पटक यहाँलाई। अब यसपछि अर्को क्याटेगोरी सर्वोत्कृष्ट नव प्रतिभा, अब भने लोक दोहोरी तर्फको बाटो पालो। सर्वोत्कृष्ट नव प्रतिभा लोक दोहोरी महिला गुलियो उखु तामाङ जानुका जानुका तामाङ उखु गुलियो महिला तर्फ जानुका तामाङ, त्यसै गरी पुरुष तर्फ सर्वोत्कृष्ट नव प्रतिभा लोक दोहोरी पुरुष निकेश तामाङ औठी सुनको। हार्दिक बधाई छ दुवैजना नव प्रतिभाशाली गायक र गायिकालाई, जानुका तामाङ र निकेश। जानुकाजी भनौँ न, उहाँको कुनै प्रतिनिधि हुनुहुन्छ कि? धेरै धेरै बधाई जानुका तामाङलाई। अब यसपछि हामीलाई अब क्याटेगोरी तर्फ सर्वोत्कृष्ट संगीत संयोजक लोक दोहोरी तर्फको। नमस्कार, सर्वोत्कृष्ट संगीत संयोजक लोक दोहोरी कृष्ण केसी, हार्दिक बधाई छ यहाँलाई। अवार्ड गर्नुको लागि हामी तपाईँलाई आमन्त्रण गर्छौँ। Public Twice Award. Pooja Chhetri. Kema chitta dukhyo. Kema chitta dukhyo. Round wala. Chitta nabutika. Eta wala. Pooja Chhetri lai dheri badai chha. Award gaur lai gyani yam stage ma amantran garchha. यहाँहरू चारैजना व्यक्तित्वलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। चुडामणि देवकोटा, निर शाह, बोन्दी रोना र लक्ष्मी गिरी, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी छौँ म्युजिक खबर म्युजिक अवार्डको नौ श्रृङ्खलामा, त्यस कारणले म गीत सङ्गीततर्फ यहाँको माहौल आकर्षित गर्न चाहन्छु। जोरदार तालीका साथ स्वागत गरौँ गायक रमेश राज भट्टराईलाई। यहाँहरू सबैलाई हार्दिक हार्दिक नमस्कार। बेहुला बनाउँछु भन्थे बेहुला बनाएर मैले धेरै पटक गाइसकेको छु। मैले धेरै स्टेजमा तपाईँहरूको सामु धेरैचोटि प्रस्तुति दिइसकेको छु। पछिल्लो समय सबैजनाले असाध्यै धेरै मन पराइदिनु भएको गीत, तन्न पैसा कमाउन मन थियो, सुखै सुखमा रमाउन मन थियो, यो गीत तपाईँहरूको लागि प्रस्तुत गर्छु। ट्र्याक प्लिज। अब हामी जीवको समय कम छ, त्यस कारणले गर्दा अहिले यो सम्मान कार्यक्रमलाई हामीले अगाडितिर तानेका छौँ। सम्मान कार्यक्रम सुरु गर्नु अगाडि अब म यहाँ अर्को एकजना व्यक्तित्वलाई आमन्त्रण गर्न चाहन्छु। मेरो सहकर्मी मन्जुलाई, कृपया मन्जुलाई जोडदार तालीका साथ स्वागत गरौँ। एकदमै प्रतिभाशाली गायिका, उद्घोषिका, देश विदेशमा ख्याति,
जब जब मन्जुसँग म स्टेज सेयर गर्छु म त केही होइन जस्तो फिल हुन्छ क्या मलाई मन्जुलाई देखिसकेपछि उहाँको प्रस्तुति अब हामी अगाडि बढाउनेछौँ बिचबिचमा मन्जुजीले तपाईँहरूलाई हँसाउन पनि हुन्छ अब गायिका हो न गाउनु पनि हुन्छ कि मलाई थाहा छैन हामीले म्युजिक खबर अवार्डमा धेरै वर्ष पहिलादेखि नै यो सहकारी सहयात्रा सँगै गरिराखेका छौँ अत्यन्तै टावर पर्सनालिटी अत्यन्तै जेन्टलम्यान अत्यन्तै अनुशासित सबैलाई उत्तिकै सम्मान गरेर बोल्न सक्ने व्यक्ति लाग्छ मलाई निराजनजी उहाँको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस् मञ्च पौडेल आउने बित्तिकै ताली मारी भनेर गाली नै गर्नुहोस् वास्तवमै क्रिकेटमा ब्याटिङको छ रन यानि कि सिक्स हो म्युजिक खबर क्रिकेटमा ब्याटिङको छ रन सिक्स हो म्युजिक खबर सङ्गीतलाई रुगा लाग्दा इनर होइल भिक्स हो म्युजिक खबर गीत सङ्गीत कहिल्यै सुस्ताउने छैन नेपालमा गीत सङ्गीत कहिल्यै सुस्ताउने छैन नेपालमा किनकि सङ्गीत कर्मीहरूलाई ऊर्जा प्रदान गर्ने हर्लिक्स हो म्युजिक खबर सङ्गीत कर्मीहरूलाई ऊर्जा प्रदान गर्ने हर्लिक्सको म्युजिक खबर धेरै बोलिराख्नु पर्दैन म्युजिक खबरको बारेमा यहाँ हामी सबैलाई थाहा छ निराजनजी अब हामी विशेष कार्यक्रमलाई अगाडि बढाउने प्रयत्नमा छौँ म निराजनजीलाई अगाडिको कार्यक्रमको लागि अनुरोध गर्दछु अब यसपछि सम्मान प्रदान गर्ने क्रममा हामी सबभन्दा पहिला दीर्घ साधना सम्मानबाट यो सम्मानको क्रमको शुभारम्भ गर्दैछौँ दीर्घ साधना सम्मान 2078 यो वर्ष हामी प्रदान गर्दैछौँ वरिष्ठ गीतकार राजेन्द्र थापालाई हामी राजेन्द्र थापा सरलाई स्टेजमा आमन्त्रण गर्छौँ लन्डन क्याफे सञ्चालक हुनुहुन्छ यहाँलाई पनि हामीले अतिथिको आसङ्गनको लागि आग्रह गर्दछौँ गायिका मनिषा पोखरेल पत्रकार विजय रत्नन यसै गरी वरिष्ठ गायक शम्भु राई ब्युटिफुल लोकप्रिय गायिका मुना थापा मगर लोकप्रिय गायिका देवी घन्ती लगायत सम्पूर्ण कलाकार साथीहरूलाई अतिथि आसङ्गनको लागि आग्रह गर्दै अब हामी अर्को सम्मान तर्फ जाँदैछौँ र यो अर्को सम्मान रहेको छ म्युजिक खबर दशकको श्रष्टा सम्मान 2078 वरिष्ठ गायक सदाबहार गायक हेमन्त शर्मा वास्तवमै सुगम सङ्गीतबाट आफ्नो फरक शैलीको नाम इस्टाब्लिस गर्दै धेरै कलाकारलाई आफूभन्दा सिनियर कलाकारलाई उत्तिकै माया गर्ने उत्तिकै आदर गर्ने सम्मान गर्ने ससाना भाइ बहिनीहरूलाई उत्तिकै माया गर्ने आफूले सक्दो पोजिटिभ साथ र सपोर्ट सधैँ अब प्रत रूपमा हामीलाई प्रदान गर्ने सबैका लोकप्रिय सर्वप्रिय गायक दशकको श्रेष्ठ सम्मान अन्तर्गत हुनुहुन्छ हेमन्त शर्मा जोरदार ताली उहाँलाई बधाई हेमन्त शर्माको जन्म नवलपरासी जिल्लामा भएको थियो सात ओटा एकल एल्बम बजारमा उहाँको आइसकेको छ र हेमन्त शर्मालाई हामीले अझ नजिकबाट चिन्नुपर्दा माया त यस्तो होस् थापा नो थापा हातैमा जाने रुमाल लगायतका गीतहरू रहेका छन् दर्जना सुपर हिट गीत छन् मैले केही त्यसको प्रतिनिधिमूलक गीत मार्दै तपाईँहरूलाई प्रस्तुत गरेँ यो सम्मान तपाईँ हामी सबैले दिएको सम्मान हो तसर्थ तालीमा कन्जु छैन गरिदिनुहोस् धेरै बधाई फेरि पनि एकपटक गायक हेमन्त शर्मालाई अब यसपछि हामी अर्को सम्मान तर्फ लाग्न चाहन्छौँ म्युजिक खबर 2078 नवौं संस्करण अन्तर्गत दशकको श्रेष्ठ सम्मान तर्फ जाँदैछौँ हामी यो दशकको श्रेष्ठ सम्मान अन्तर्गत अत्यन्तै कोकलकण्ठी आवाजको धनी गायिका वरिष्ठ गायिका सबैकी प्रिय अत्यन्तै मिजासिली गायिका सीता थापा यहाँलाई सम्मानको लागि हामी अगाडि बढ्छ म्युजिक खबर दशकको श्रेष्ठ सम्मान 2078 गायिका सीता थापा हामी स्टेजमा आमन्त्रण गर्छौँ वास्तवमै सीता थापालाई काठ क्षेत्रको रानीको रूपमा पनि लिने गरिन्छ उहाँले थुप्रै थुप्रै यस्ता भाकाहरू गाउनु भएको छ जसले हाम्रो मनमुटु मस्तिष्क जितिसकेको छ र हाम्रो मनमुटुमा सदाबहार लोकप्रिय सदाबहार गायिकाको रूपमा स्थापित भइसक्नु भएको छ त्यसैले म्युजिक खबर अवार्ड 2078 अन्तर्गत श्रष्टाको श्रष्टा दशकको श्रष्ट सम्मान प्राप्त गर्नुभएको छ यहाँलाई धेरै धेरै बधाई छ
सिन्दा थापाको गीतहरु कुरा गर्नु पर्दा गालैमा रहेछ डन्डीफुहरु धेरै वर्ष पहिला सुपर्ण हिट भएको गीत हो। यही एउटा गीत मात्रै हामीले चयन गरे भने पनि उहाँको चिनारी पर्याप्त हुन्छ। त्यस्तै गरेर दर्जनौ सुपर हिट गीतहरु उहाँले नेपाली गीत संगीतको क्षेत्रमा दिइसक्नु भएको छ। वास्तवमै मलाई निकै मनपर्ने गीत हो बोलाउ भने मायालु छालामा बोलाउ भने मायालु छालामा कापलगिरी भाइ छालामा गालेको कालको ठिले मेरो दिल चुर्यो ढाका टोपीले मेरो दिल चुर्यो ढाका टोपीले। एकदम मजु गायिका हो भन्ने प्रश्न भइसकेको छ, हामी सबैलाई थाहा छ। र ढाका टोपीमा हिमन्त शर्मा रहनु भएको छ आज सम्मानित व्यक्तित्व। अब हामी मजु फेरि पनि सम्मानकै क्रमलाई अगाडि बढाउँ, अर्को सम्मान तर्फ हामी जाँदैछौँ। अर्को यस्तो सम्मानित व्यक्तित्व हुनुहुन्छ जसले पत्रकारिता जगतमा धेरै वर्ष अगाडिदेखि नै आफ्नो कलम चलाउँदै यस समाजमा आफ्नो नाम अग्र पङ्क्तिमा स्थापित गर्नु भएको छ। अत्यन्तै अग्र वरिष्ठ पत्रकार हुनुहुन्छ। म्युजिक खबर सङ्गीत पत्रकारिता पुरस्कार 2000 अन्तर्गत आज उहाँलाई सम्मान गरिँदैछ। उहाँ हुनुहुन्छ सबैका सर्वप्रिय वरिष्ठ रङ्ग पत्रकार विदुर गिरी। विदुर गिरी यतिखेर नेपाल समाचार पत्रमा आबद्ध हुनुहुन्छ। मलाई थाहा छ विदुर दाईको त्यो बाइलाइन समाचार आउँदाखेरि हामी भर्खर पत्रकारिता सुरुवात गर्दै थियौँ। विदुर दाईका लेख रचना त्यो न्युजहरूबाट हामी अपडेट हुन्थ्यौँ, अहिले जस्तो माहौल थिएन त्यति बेलादेखि अहिलेसम्म अनवरत रूपमा नेपाली रङ्ग पत्रकारितामा कलम चलाइरहनु भएको छ। उहाँले सचेत पत्रकार सङ्घलाई पनि नेतृत्व प्रदान गरिसक्नु भएको छ। यो बिचमा वरिष्ठ रङ्ग पत्रकार विदुर गिरीलाई यस वर्ष म्युजिक खबर सङ्गीत पत्रकारिता पुरस्कार 2078 सम्मानित गरिँदैछ। जोडका तालिका साथ विदुर गिरीजीलाई यो हामी सम्मान प्रदान गर्दैछौँ। यहाँको तालिका अपेक्षा फेरि पनि गरेँ मैले। वरिष्ठ रङ्ग पत्रकार विदुर गिरीको यो सम्मानको साथमा नगद स्वरूप 10,000 पनि पुरस्कार स्वरूप रहेको छ। यहाँलाई धेरै धेरै बधाई छ। यसै गरी अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ म्युजिक खबर डायस्पोरा सङ्गीत सम्मान 2078 अन्तर्गत। मजुर यो हामी जानकारी गराउँ, विभिन्न कारणले गर्दा नेपाल छोडेर विदेश बस्नु पर्ने बाध्यता धेरै गायक गायिकालाई छ। विभिन्न कारणले विदेशमा बस्नुहुन्छ र डायस्पोरामा बसेर पनि नेपाली गीत सङ्गीतको लागि काम गरिरहनुहुन्छ उहाँहरू। त्यस्ता व्यक्तित्वलाई म्युजिक खबर अवार्डको हरेक संस्करण हामी सम्मानित गर्ने गर्छौँ र यस वर्ष भने हामी सम्मान प्रदान गर्दैछौँ वरिष्ठ लोकदोहोरी गायक राम प्रसाद खनाललाई। वास्तवमै धन्किन त धन्किँदैन दोहोरीहरू गाउँ घरमा, घन्किन त घन्किँदै थिए दोहोरीहरू मेला पातमा, घन्किन त घन्किँदै थिए दोहोरीहरू रोटी घरहरूमा, तर यदि रामप्रसाद खनाल जस्ता सङ्गीत प्रेमीहरू नभेटिएको भए कहाँ घन्किन्थे र दोहोरी हाम्रा कोठाहरूमा, कहाँ घन्किन्थे र दोहोरी हाम्रा टेलिभिजनहरूमा, कहाँ घन्किन्थे र दोहोरी महोत्सव र कन्सर्टहरूमा। वास्तवमै दोहोरी गीतलाई टेलिभिजनमा प्रत्यक्ष रूपमा प्रसारण गरेर अझै लोकप्रियता दिलाउने काममा अहम भूमिका निर्वाह गर्नुहुने गीत सङ्गीत दोहोरी गीत सङ्गीतका अभिभावक रामप्रसाद खनाललाई यस म्युजिक खबर अवार्डले डायस्पोरा सङ्गीत सम्मान 2078 अन्तर्गत सम्मान गरेको छ। अमेरिकै बसे पनि उहाँको मन गीत सङ्गीतमा रहन्छ, नेपालमै रहन्छ, नेपालकै साथीभाइहरूसँग नै रहन चाहनुहुन्छ। तसर्थ हामी चाहन्छौँ रामप्रसाद खनालज्यू अब धेरै अमेरिकाको बसाइ होइन, अमेरिकाको बसाइ छोटाएर गीत सङ्गीतलाई अझै नजिकबाट नेपालमै बसेर माया गर्नुपर्छ। यो हाम्रो अनुरोध हो तपाईँको लागि। यदि मनपर्छ भने ताली बजाइदिनुहोस् प्लिज। रामप्रसाद खनाल नेपाल आउनुभएको यो अवसर जुटेको छ म्युजिक खबरले, त्यो रामप्रसाद खनाललाई पहिला देख्ने सम्मान र त्यो खोजिरहेको पात्र हो। अझ धेरै
बधाई छ रामप्रसाद खनाललाई फेरि पनि एक वचन। अब भन्छु हामी अर्को सम्मानतर्फ लागौँ। अबको क्रममा हामीसँग युवा प्रतिभा सम्मान रहेको छ। निजी खबरले हरेक वर्ष विशेष गरेर युवा पुस्तालाई प्रतिनिधित्व गर्ने व्यक्तित्वहरूलाई युवा प्रतिभा सङ्गीत सम्मान भनेर सम्मान प्रदान गर्दै आइरहेको छ र यो वर्ष निजी खबर युवा प्रतिभा सङ्गीत सम्मान 2076 सम्मानित हुँदै हुनुहुन्छ गायक राजु जकाल। मेरो निकै नजिकको साथी पनि हुनुहुन्छ, यहाँलाई धेरै धेरै बधाई छ। थुप्रै गीतमा उहाँले सङ्गीत पनि भन्नुभएको छ, शब्द पनि लेख्नु भएको छ, आफ्नो आवाज पनि सजाइरहनु भएको छ। दर्शक म्युजिक खबर अवार्ड 2078 अन्तर्गत युवा प्रतिभा सङ्गीत सम्मानबाट सम्मानित हुँदै हुनुहुन्छ। राजु ढकालले प्रत्यक्ष डोगरी गायनबाट आफ्नो साङ्गीतिक करियर सुरु गर्नुभएको हो र उहाँको स्वरमा रहेका वर्ष दिन भयो लौरी हरायो दुई बिसेको छोयो जस्तो दुई बिसले छोयो जस्ता अनगिनती चर्चित गीतहरू बजारमा रहेका छन् र गायक मात्रै हुनुहुन्न, उहाँ एक मोडल पनि हुनुहुन्छ। गायक र मोडल मोडलिङ दुवैलाई आफ्नो स्वरमा बनाइरहनु भएको छ उहाँले। धेरै धेरै बधाई। युवा प्रतिभा सङ्गीत सम्मान 2078 यतिखेर सम्मानित हुँदै हुनुहुन्छ गायक राजु ढका। यसै गरी अर्को सम्मानतर्फ हामी जाँदैछौँ। म्युजिक खबर बाल प्रतिभा प्रोत्साहन सम्मान 2078। यो सम्मान हरेक वर्ष यस्ता बाल बालिकालाई प्रदान गरिन्छ जसको साङ्गीतिक भविष्य उज्जवल म्युजिक खबरले देख्छ र सानै उमेरमा नेपाली गीत सङ्गीतमा पाइला टेकेर नेपाली गीत सङ्गीतलाई केही गर्ने जोस जागर उत्साह अध्ययनका साथ त्यस्ता बाल प्रतिभा आइरहेका हुन्छन्। त्यस्ता व्यक्तित्व त्यस्ता बाल प्रतिभालाई सम्मान गर्ने गरिन्छ हरेक वर्ष र यस पटक म्युजिक खबर बाल प्रतिभा प्रोत्साहन सम्मानबाट सम्मानित हुँदै हुनुहुन्छ गायिका सफलता श्रेष्ठलाई हामी यो सम्मान गर्नुको लागि स्टेजमा आमन्त्रण गर्छौँ। नामै सफलता छ, सफलता बहिनीको अवश्य पनि नेपाली गीत सङ्गीतमा उहाँको भविष्य सफल रहनेछ। अहिले 11 वर्ष मात्रै भयो उहाँको उमेर, 6 कक्षामा अध्ययनरत हुनुहुन्छ र दान उहाँको स्थायी घर हो र उहाँको बुवा पनि साङ्गीतिक क्षेत्रमै आबद्ध हुनुहुन्छ सन्तोष श्रेष्ठ। यसर्थ पनि उहाँको यो साङ्गीतिक करियर सानै उमेरबाट सुरु भएको छ। धेरै बधाई सफलता श्रेष्ठलाई। बहिनीले डाक्टर कृष्णहरि बरालको शब्द र सन्तोष श्रेष्ठको सङ्गीतमा रहेको गीत माया देशलाई बासोर दिनु भएको छ। त्यस्तै देउरान देउरिनी खपु यो अलिकति फरक छ, मिस्टेक पनि हुनसक्छ। यो बाल सङ्गीत पुरस्कार 2077 नै रजत महोत्सव पदक 2077 पनि प्राप्त गरिसक्नु भएको छ। समग्रमा भन्नुपर्दा हुने बिरुवा चिल्लो पात भने चाहिँ सफलतामा हामी त्यो देख्छौँ, त्यो प्रतिभा देख्छौँ, त्यो आशीर्वादको खाँचो छ। जस्तै म्युजिक खबरले प्रतिभालाई अझै प्रोत्साहन गर्नको लागि यो पुरस्कार प्रदान गर्नुभएको छ, सम्मान प्रदान गर्नुभएको छ। यो सम्मानले पक्कै पनि बहिनीलाई अझै उर्जाशील बनाउनेछ। धेरै धेरै बधाई। अब यो क्रममा म्युजिक खबर म्युजिक अभारको 9 संस्करणमा सम्मानित हुनुहुने तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई फेरि एकपटक धेरै धेरै बधाई र यहाँको आगामी कदम अझ सफल रहोस् भन्ने शुभकामनासँगै हामी धेरै धेरै हामी एकैछिन फोटोसुटको कार्यक्रम राख्छौँ। यहाँ यो विशेष कार्यक्रम रहेको छ, यसै बिचमा म सुमनजीलाई पनि अगाडि बचाउन आग्रह गर्दछु। वरिष्ठ गीतकार किरण खरेल, रेडियो नेपालकी प्रथम गायिका रानु देवी अधिकारी लगायत सम्मानित भइसक्नु भएको छ, म उहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। साथै यस वर्ष वरिष्ठ गीतकार
राजेन्द्र थापा सम्मानित हुनुभयो लाग्नु भएको छ। भर्खरै उहाँको सम्मान पनि भइसकेको छ। म उहाँलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। म सर खुसी थाक्यो कोरोदैका फुलहरू मेरो खुकुरीको लगायत सयौँ गीतहरू संयोजन थापा सम्मान गर्न लागेको यो असाध्यै स्मरणीय पनि छ। यस वर्ष गायक रामप्रसाद खनाल, हेमन्त शर्मा, राजु ढकाल, गायिका शीतल थापा र बाल गायिका सफलता श्रेष्ठ लगायत सम्मान हुनुभएको छ भने उहाँहरूलाई पनि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। वास्तवमा यस्ता कार्यक्रम भनेको निरन्तरतले पाइराख्नुपर्छ। कलाकार भनेको देशका गहना हुन्। कलाले गर्दाखेरि आज हाम्रो देश संसारमा चिनिएको छ। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। यसै बिचमा हामी सबैकी सर्वप्रिय गायिका, पहिला त हामी गायिकै भन्छौँ, वरिष्ठ संसारकर्मी र पछिल्लो समयमा राष्ट्रिय सभा सदस्य आदरणीय दिजु हामी सबैकी आइडल कोमल ओली आउनु भएको छ। म यहाँलाई अतिथिको आशीर्वादको लागि गर्दछु। सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल महिला लोकदोहोरीतर्फ लोकदोहोरी मोडल महिलामा माची लेवैमा संचिता साही बधाई छ। संचिता साही माची लेवैमा माला दिदी लगाइदिनु हुन्छ त कता हुनुहुन्छ थाहा भयो बाहिर हुनुहुन्छ बाहिर हुनुहुन्छ यसै गरी अर्को विदा रहेको छ सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल पुरुष लोकदोहोरीतर्फ सर्वोत्कृष्ट मोडल पुरुष लोकदोहोरीतर्फ राम कसम रमेश थापा राम कसम कसम रमेश थापा सर्वोत्कृष्ट म्युजिक भिडियो निर्देशक दोहोरी तर्फ सर्वोत्कृष्ट निर्देशक लोकदोहोरी अवार्ड पाउन सफल निर्देशक हुनुहुन्छ लौरे कुकरबाट दिएको धेरै धेरै बधाई छ। दीप गुरु लौरे कुकरबाट दीप गुरु धेरै धेरै बधाई छ यहाँलाई। सर्वोत्कृष्ट म्युजिक भिडियो निर्देशक लोकदोहोरी तर्फ दीप गुरुङले यो अवार्ड चुक्न सफल रहनुभएको छ। यसै गरी अर्को विदा रहेको छ सर्वोत्कृष्ट शब्द लोकदोहोरी तर्फ सर्वोत्कृष्ट शब्द लोकदोहोरी
सभी रवि लामिछाने रवि लामिछाने रवि लामिछाने हातमा घडी छ जस्तो ट्र्याकमा पनि जस्तो विषय वस्तुसँग पनि पैठी जोडी खोज्दै जितेरै छोड्दैन रवि लामिछाने त्यसै गरी अर्को विधा रहेको छ सर्वोत्कृष्ट भाका लोक दोहोरी तर्फ उहाँले हातमा घडी चलाउनु भएको रहेछ है गीत मात्रै मैले चेक गरेँ सर्वोत्कृष्ट भाका लोक दोहोरीको समय भएको छ सर्वोत्कृष्ट भाका लोक दोहोरी यो वर्ष धरोधर्म विद्यानाश श्री कृष्ण बम मल्ल कंग्रेचुलेसन्स राम्रो हामी सबैको सर्वप्रिय संगीतकार गीतकार गायक श्री कृष्ण बम मल्ल यहाँले सर्वोत्कृष्ट भाका लोक दोहोरी तर्फ धरोधर्म विद्यानाशबाट यो अवार्ड चाहिँ सफल गराउनु भएको छ यसै गरी अर्को क्याटेगोरी रहेको छ सर्वोत्कृष्ट गायक लोक दोहोरी तर्फ सर्वोत्कृष्ट गायक लोक दोहोरी शिव संगीत ब्रह्मचारी तपाईँलाई बधाई चाहनुहोस् शिव संगीत अर्को क्याटेगोरी रहेको छ जुरी अवार्ड गायक तर्फ यहाँ सबैलाई नमस्कार जुरी अवार्ड गायक विमल डाङ्गी मेरो हजुर धेरै धेरै बधाई विमल डाङ्गीज्यू ओके विमल डाङ्गी अमेरिकामा हुनुहुन्छ यो अवार्ड गणेश चौडा राईले दिँदै हुनुहुन्छ धेरै धेरै बधाई छ यहाँ सम्पूर्ण इन्टायर टिमलाई धेरै धेरै बधाई र धेरै धेरै धन्यवाद हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई यहाँलाई यथा स्थानमा आसन गर्नुको लागि आग्रह गर्दछु हामी नमस्कार यो नौ संस्करणमा आइपुगेको म्युजिक अवार्ड म्युजिक अवार्डमा हार्दिक बधाई शुभकामना यसै गरी नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो कदमहरू अगाडि बढाइरहोस् स्रष्टा सर्जकहरूलाई सधैँको सम्मान गर्न पाइयोस् यो शुभकामना यत्रो सुमन भइरहेकोजीलाई सम्पूर्णलाई दिन चाहन्छु र मेरो हातमा सर्वोत्कृष्ट गायिका लोकदोहोरीको एउटा जित गरेको छु र त्यसमा विजेता भन्नुभएको छ कृष्ण पाँचैजनालाई बधाई छ सम्पूर्ण विजेता हो त्यसमाथि एकजनाले त्यसलाई आफ्नो पकडमा पार्नुभएको छ कला रम्छ लौरे जहिले सानीमा नै उपस्थित हुनुहुन्छ हेर्दा एकदमै ब्युटिफुल हुनुहुन्छ जस्तो लेख्दा लुक्स राम्रो छ उहाँको व्यवहार पनि त्यत्तिकै सरल र सहज छ सबैकी प्रिय गायिका कला लम्सालाई एकदम जोरदार ताली बजाएर हौसला प्रदान गर्नुहोस् सर्वोत्कृष्ट गायिका लोकदोहोरीतर्फ अवार्ड चुम्न सफल बहिनी बहिनी कला लम्सा त्यसै गरी अर्को विधा रहेको छ सर्वोत्कृष्ट कल्चरल गीत सर्वोत्कृष्ट कल्चरल गीत चोखो माया सालै चो हरिराम परियार र बिनिता गुरुङ बधाई छ यहाँ हरिराम परियार बिनिता गुरुङ यसै गरी अर्को विधा रहेको छ सर्वोत्कृष्ट कल्चरल गीत यो कल्चरल गीतमा गायक र गायिका दुईजनालाई अवार्ड दिँदैछौँ सर्वोत्कृष्ट गायक कौडा
भाका अन्तर्गत हुनुहुन्छ सन्तु थापा सुपारी काँचो बधाई छ बोजूलाई त्यसै गरी सर्वोत्कृष्ट कल्चरल गायिका एसआई तारा श्रेष्ठ यहाँहरूको विद्यालयलाई हार्दिक बधाई धेरै धेरै बधाई सन्तु थापा र तारा श्रेष्ठ गुल्मीको तमघासमा बस्नुहुन्छ राजधानीभन्दा धेरै टाढा बसेर पनि गीत सङ्गीतमा उत्तिकै समर्पित कलाकार सन्तु थापालाई धेरै धेरै बधाई छ बहिनीलाई पनि धेरै धेरै बधाई अर्को विधा रहेको छ सर्वोत्कृष्ट कल्चरल गीत अघि गायिकाको तर्फ रहेछ अहिले सङ्गीतकार सर्वोत्कृष्ट कल्चरल सङ्गीतकार हुनुहुन्छ दीपसागर गुरुङ फुल जस्तो छ हार्दिक बधाई छ दीपसागर गुरुङजीलाई दीपसागर थापा यहाँ टाइप मिस्टेक भएको छ दीपसागर थापा सर्वोत्कृष्ट कल्चरल सङ्गीतकारतर्फ म्युजिक अवार्ड 2074 प्राप्त गर्न सफल गर्नु भएको छ देवराज आचार्य भाइ राम्रो प्रतिनिधित्व है अर्को विधा रहेको छ सर्वोत्कृष्ट लोकगीत सर्वोत्कृष्ट लोकगीत रहेको छ एक चर्चित गीत यहाँहरूले अनुमान गर्नुभयो होला पाटै नैको पातलो चिउरा हजुर तुलसी पराजुली सर हार्दिक बधाई पाटै नैको पातलो चिउरा सर्वोत्कृष्ट दोहोरी गीततर्फ सर्वोत्कृष्ट लोकगीततर्फ अघि तुलसी पराजुली अवार्ड प्राप्त गर्नुभएको छ भने सर्वोत्कृष्ट लोक दोहोरी गीततर्फ अवार्ड घोषणा गर्नको लागि हाम्रा अतिथिज्यूहरूलाई आग्रह छु धन्यवाद सर्वोत्कृष्ट काठे गीत रहेको छ खोला खोल्छी जसबाट सृजो अधिकारी र विक्रम जङ्गशाह विक्रम जङ्गशाहले यो अवार्ड प्राप्त गर्नुभएको छ सृजो अधिकारी हामी धेरै स्टेजहरू सेयर गरेका छौँ बहिनीलाई धेरै धेरै बधाई छ थाहा छैन ऊ अभिनेत्री पनि हो सृजो भाइ चलचित्र क्विन एडोकमा अभिनय गर्नुभएको छ त्यो चलचित्रलाई कति कुराहरू सुन्नु न कति कुराहरू लुकाएर राखेको राम्रो हुन्छ विक्रम जङ्गशाह सर्वोत्कृष्ट काठे गीततर्फ यहाँलाई पनि हामी अवार्डको लागि आमन्त्रण गर्छौँ हामीले यो नेक्स्ट क्याटेगोरी रहेको छ सर्वोत्कृष्ट पूर्वेली गीत सर्वोत्कृष्ट पूर्वेली गीत प्राप्त गर्नुभएको छ सर्वप्रिय गायक समु राई रहन्छु म त बधाई छ ताईलाई वरिष्ठ गायक समु राई अन्जु गौतम रहन्छु गौतम सर्वोत्कृष्ट पूर्वेली गीत अन्तर्गत यो अवार्ड यहाँले प्राप्त गर्नुभएको छ धेरै धेरै बधाई छ अर्को विधा रहेको छ सर्वोत्कृष्ट देउराकी गायक गायिका पहिलो नाम रहेको छ सर्वोत्कृष्ट देउडा गायक मायाले नै हो नि प्यारे मायाले नै हो प्यारे जोसेफ साई पकुरी जोरदार ताली बजाइदिनु होला जोसेफ साई पकुरीको लागि त्यसै गरी सर्वोत्कृष्ट देउडा गायिका हुनुहुन्छ लक्ष्मी आचार्य लक्ष्मी आचार्य र जोसेफ साई पकुरी दुवैजनालाई हार्दिक बधाई माधव सुर हजुरलाई एउटा गीत कतिको मनपर्छ एउटा गीत कतिको मनपर्छ साह्रै मनपर्ने गीत हो र म त त्यसमाथि विगत केही वर्षदेखि भाषा लक्ष्मीजी पहिला सानो एउटा सुदूरपश्चिमको भाका सुन्ने कुरा दिदीले गर्नु एउटा गीत सुनाउन सानो टुक्का अवार्ड प्राप्त गरे बापत यहाँले यो खुसियालीमा
सूर्य खड्का र दुर्गा सापकोटा दुबै जनालाई हार्दिक बधाई र अर्को पनि ट्रफी आइपुग्यो। र यहाँहरूको एनाउन्स भएको यो नामको यो स्टिकर पनि छ, यो पनि लिएर जानु होला, यो पनि यहाँहरूले प्राप्त गर्नु बधाई छ। धेरै धेरै बधाई छ दुवैजनालाई। अब हामी क्रिटिक्स अवार्ड लोकगीततर्फ जाँदैछौँ। परेको छ क्रिटिक्स अवार्ड गायिका यो लोकगीततर्फ रहेको छ, जसलाई प्राप्त गर्नुभएको छ सुनका बाला बोलको गीतबाट सीता केसी। बधाई छ सीता केसी। सीता केसी जसमा सीता थापाले गाउनु भएको थियो, उहाँको आफ्नै एल्बम हो सीता केसी। पशुपति शर्मा र सीता केसीको आवाज रहेको गीत निकै लोकप्रिय गीत हो। धेरै धेरै धन्यवाद सम्पूर्ण हाम्रा अतिथिजीहरूलाई। म यहाँलाई यथास्थानमा आसन गर्नको लागि आग्रह गर्दछु। सर्वोत्कृष्ट सचित्र गीतकार गीतको बोल ऊ मेरो प्राण म त मर्छु कि क्या लोकराज अधिकारी। धेरै धेरै बधाई लोकराज अधिकारी, निकै लोकप्रिय गीतकार मद मन सुखी क्या। फेरि फेरि बधाई छ गीतकार लोकराज अधिकारीलाई। अब त्यसै गरी अर्को विधा रहेको छ सर्वोत्कृष्ट चलचित्र सङ्गीतकार तर्फ। सर्वोत्कृष्ट चलचित्र सङ्गीतकारको उपलब्धि कस्तो सफलता मैले जो सङ्गीतकारको गीतहरू सुनेरै मैले ठाउँमा उहाँको सधैँ प्रचारण गर्छु। उहाँकै गीतको नाम उच्चारण गरिरहेको छु, असाध्यै भाव विवाह गरेर उच्चारण गरिरहेको छु। च्याम्मै आँखा सुरेश अधिकारीलाई मेरो सङ्गीतकार सुरेश अधिकारी। धेरै धेरै बधाई छ।
यस्ता हजारौं अवार्डहरू उहाँले हात पारिसक्नु भएको छ। धेरै वर्ष अगाडिदेखि नै गीत सङ्गीतमा साधना गर्दै आज तपाईँ हाम्रो मनमुटु मस्तिष्कमा वरिष्ठ सङ्गीतकारको रूपमा स्थापित भइसक्नु भएका सुरेश अधिकारीलाई एकचोटि जोरदार ताली बजाएर सम्मान दिनुहोस्। यसै गरी अर्को पीडा रहेको छ सर्वोत्कृष्ट चलचित्र गायक। सर्वोत्कृष्ट चलचित्र गायक एकदम कस्तो समय भएछ ध्रुव बिचको सर्वोत्कृष्ट चलचित्र गायकको रूपमा म्युजिक खबर अवार्ड 2078 प्रदान गर्न सफल भएको छ। कस्तो संजोग दीपक शर्माकै सङ्गीतमा रहेको यो गीत उहाँले यो अवार्ड अनाउन्स गर्नुभयो। सबैमा नमस्कार। सर्वोत्कृष्ट चलचित्र गायिका सबैमा श्रेष्ठ राइटर पुरस्कार बनाएको राशिका राइटरको सिरानीबाट गायक गायिका दुवैजनाले यो अवार्ड पाउन सफल रहनुभएको छ। सङ्गीतकार पनि यहीँ हुनुहुन्छ। इन्टायर टिमलाई धेरै धेरै बधाई छ। सर्वोत्कृष्ट गजल गजल विधामा पुरानो घाउ चन्द्रप्रसाद परिष्कृत हार्दिक बधाई छ। चन्द्रप्रसाद परिष्कृत सर्वोत्कृष्ट प्रतिभा सुगम सङ्गीत मलाई मनपर्ने गीत बहिनी अरू अधिकारी चढकन दिनुपर्ने अविनाश श्रेष्ठ माया बिरानो कङ्ग्रेचुलेसन्स अविनाश श्रेष्ठ। सर्वोत्कृष्ट म्युजिक सर्वोत्कृष्ट मोडल पुरुष सुगम सङ्गीतमा गौतम खाती रोजा कोरेको छु तिम्रो तस्विर अतिथि राम्रो बनेर आउनु भएको छ जसले सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल पुरुष सुगम सङ्गीततर्फ यो अवार्ड पाउन सफल रहनु भएको छ। यो एउटा संयोग पनि हो मेरो पहिलो आधुनिक गीतमा चाहिँ उहाँ नै खेल्नुभएको थियो। माया आएर के भयो कसम खाएर के भयो जिन्दगी दिन्छु भन्थ्यो आज आएर के भयो भन्ने गीत थियो। पपुलर मोडल अध्यय दुर्गेश थापा राजा रानी भन्ने दुर्गेश थापा पपुलर अवार्ड अफ द इयर कंग्रेचुलेशंस योगेश। धीरे धीरे धन्यवाद हमारा संपूर्ण अतिथिजी सुजिला थापा कति माया गर्छौ यहाँ सबैलाई हार्दिक हार्दिक नमस्कार छ। सर्वोत्कृष्ट निर्देशक सुगम सङ्गीत
तिमी नबुझी आयो विज्ञान राय हार्दिक बधाई यहाँलाई र सांगीतिक जीवनको सफलताको शुभकामना राजु सर पनि भोकाए जस्तो लागिरहेछ कप्टेन डिनर सर हामीसँग एकैछिन प्रतीक्षा गरौँ दिदी मिठो खाना पाइन्छ अझ त भोकाउनु भएको छैन सर्वोत्कृष्ट छायाङ्कन सुगम सङ्गीत नवराज उप्रेती कुरा काट्ने मान्छेले हार्दिक बधाई छ यहाँलाई सर्वोत्कृष्ट सम्पादन सुगम सङ्गीत प्रवीण भट्ट यो गुड टु आई लभ यु प्रवीण भट्ट सर्वोत्कृष्ट सङ्गीत संयोजक सुगम सङ्गीत मनोहर सुनाम कुवाको पानी मनोहर सुनाम कुवाको पानीबाट गाई हुनुहुन्छ सर्वोत्कृष्ट मिक्सिङ सुगम सङ्गीततर्फ भोला पौडेलज्यू कुवाको पानी भोला पौडेलज्यू यहाँलाई धेरै धेरै बधाई छ बधाई छ भोला पौडेलज्यूलाई यहाँले सर्वोत्कृष्ट मिक्सिङ सुगम सङ्गीततर्फ अवार्ड प्राप्त गर्न सफल हुनु भएको छ साउन्ड डिजाइन स्टुडियोको तर्फबाट सर्वोत्कृष्ट युगल गायन सुगम सङ्गीत सपना श्री र प्रेम सेन्चुरी जीवन यहाँ यस्तै भन्नेबाट यहाँहरूलाई हार्दिक हार्दिक बधाई बधाई छ सपना श्री जीवन सेन्चुरी धेरै धेरै शुभकामना यसै गरी अर्को विदा रहेको छ गीतकार डायस्पोरा अवार्ड गीतकार डायस्पोरा अवार्ड गीतकार नूतन भूषाल थाहा छैन के हुन्छ हार्दिक हार्दिक बधाई छ यहाँलाई नूतन भूषाल थाहा छैन के हुन्छ नूतन भूषाल ऑलराइट नेक्स्ट कैटेगरी रहेको छ इन्करेजमेन्ट अवार्ड कसले पायो होला पब्लिक पोल भन्ने यस्तै गरौँ हामी केही भन्न सक्नुहुन्छ नबढी सुप्रिया भट्टराई सुप्रिमा भट्टराई राजराज भन्थे सुप्रिमा भट्टराई बधाई छ सुप्रिमा भट्टराईलाई जस्तो नाम त्यस्तै मान्छे क्युटी सुप्रिमा धेरै धेरै बधाई छ अनि अब हामी यस पछाडि हेलो सबैलाई नमस्कार सर्वोत्कृष्ट गीतकार महिला सुगम सङ्गीत प्रतिमा गुरुङ बिस्तारै बिस्तारै कन्ग्रेचुलेसन्स प्रतिमा गुरु र एन्जललाई यो अवार्ड दिइदिएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु यसै गरी अर्को क्याटेगोरी रहेको छ सर्वोत्कृष्ट गीतकार पुरुष सुगम सङ्गीततर्फ सबैलाई नमस्कार सर्वोत्कृष्ट गीतकार पुरुष सुगम सङ्गीततर्फ प्रकाश कुञ्ज एउटा फुल प्रकाश कुञ्ज बधाई छ प्रकाश कुञ्जजी एउटा फुलबाट यहाँले सर्वोत्कृष्ट गीतकार पुरुष सुगम सङ्गीत अवार्ड हात पार्न सफल भएको भएको छ बुक्लिया बजाउँ कि बोलो हजुर तपाईँ यत्रो सङ्गीत गर्दै हुनुहुन्छ बुझ्नलाई साह्रै गाह्रो छ धेरै धेरै बधाई छ प्रकाशजी यहाँको गीत सङ्गीतमा लगाव अझै बढ्दै जाओस् नेक्स्ट क्याटेगोरी रहेको छ सर्वोत्कृष्ट सङ्गीतकार नमस्कार सर्वोत्कृष्ट सङ्गीतकार सुगम सङ्गीत अहिलेको एकदमै
चलचित्र हुन्छ सबैजनालाई बधाई दिन चाहन्छु। त्यो जुरु विकेट नोमिनेस नोमिनेटेड अब सबैजना राम्रो हुनुहुन्थ्यो तर सर्वोत्कृष्ट हुनुभएको छ। मलाई पनि एकदमै मनपर्ने सङ्गीतकार हुनुहुन्छ राजेश थापा। राजेश थापा सर्वोत्कृष्ट सङ्गीतकार सुगम सङ्गीततर्फ राजेश थापाज्यू गीतको बोल थियो थियो। यहाँ हामी सबैलाई आफ्नो क्यामेरामा कैद गरिराख्नु भएको छ। अहिलेको जमाना सोसियल मिडिया फोटो हामीलाई निकै आवश्यक छ जसको परिपूर्ति यहाँ अब कता लुकाएर आउनु पर्ने। धेरै धेरै बधाई छ। अब हामी सर्वोत्कृष्ट गायिका सुगम सङ्गीत तर्फ सर्वोत्कृष्ट गायिका सुगम सङ्गीत पूर्णिमा लामा एक पल्ट बधाई छ पूर्णिमाजी। पूर्णिमा लामा हाम्रो बद्री चिर देवराजलाई एकदम महिनामै सुपर्नु छ। अर्को विधा रहेको छ सर्वोत्कृष्ट गायक सुगम सङ्गीत तर्फ। सर्वोत्कृष्ट गायक सुगम सङ्गीत हुनुहुन्छ लेखिरहेको छ अगाडि सरोज कोइराला माया केवल माया समीर आचार्य र अन्जु पन्त। झम्के माया धेरै धेरै बधाई छ समीर आचार्यज्यू वर्षटाई कलाकार लाग्छ मलाई समीरजी अस्ट्रेलियामा बस्नुहुन्छ। अनि त्यस गरी अब सर्वोत्कृष्ट एल्बमको रूपमा चाहिँ जति पनि नोमिनिजहरू हुनुहुन्छ उहाँहरू सबैलाई मेरो तर्फबाट हृदयदेखि नै एकदम धन्यवाद अथवा चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु जसले विन गरे पनि। तर आज चाहिँ सर्वोत्कृष्ट एल्बम चाहिँको रूपमा चाहिँ यो चाहिँ हाम्रो अवार्ड जित्नु भएको छ निबन नवीन कार्कीज्यू बस एकदम चाहिँ कङ्ग्रेचुलेसन मेरो हृदयदेखि आज। धेरै धेरै बधाई छ नवीनजी सर्वोत्कृष्ट एल्बम अन्तर्गत यहाँले यो अवार्ड पाउन सफल हुनुभएको छ। यसै गरी अर्को विधा रहेको छ जुरी अवार्ड गायिका। एकदमै जुरी अवार्ड एकदमै एउटा सम्मानित अवार्ड हो मेरो आदरणीय दिदी हामी सबै नेपालीको हामी सङ्गीतकारहरूको पनि एकदमै माया गर्ने दिदी हुनुहुन्छ आदरणीय दिदी तपाईँ मेनाजी र हजुरलाई एकदमै बधाई दिन चाहन्छु। हामी धेरै सङ्गीतकारको एकदमै गर्न चाहन्छु दिदी हुनुहुन्छ। जुरी अवार्ड गायिकाको रूपमा यो अवार्ड प्राप्त गर्नुभएको छ देविका वन्दना वरिष्ठ गायिका कोकल कन्ठी आवाज गर्ने गायिका सबैले अलिक ठुलो ताली अलिक साउन्ड अलिक ठुलो गरेर ताली बजाए पनि सम्मान भएको महसुस हुने थियो। भद्रीजी फोटो सेसन कार्यक्रम हुन्छ अन्तिममा पनि पर्छ छाया छवि प्रस्तुत गर्दछ।